आदरणीय दर्शक इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार हाम्रो कृषि हाम्रो संस्कृति जलवायु अनुकूलनका लागि आदिवासी रैथानी खेती प्रविधि कार्यक्रम अन्तर्गत आज हामीले हाम्रो इन्डिजिनियस टेलिभिजनको तर्फबाट पाहुनाको रूपमा निवर्तमान अध्यक्ष खोजराज कटे कटवालज्यूलाई कट बोलाएको छु उहाँ हुनुहुन्छ नेपाल कृषि मेसिनरी सङ्घको पूर्व निवर्तमान अध्यक्ष स्वागत छ सर हजुरलाई हस् धन्यवाद सर सर अलिकति थोरै यहाँ चाहिँ देश विदेशमा पनि अथवा विशेष गरी चाहिँ इजरायलमा पनि धेरै पहिला सन् दुई हजार चारमा पनि यहाँ गइसुनु भएको व्यक्तित्व हुनुहुन्छ अलिकति कृषिकै पृष्ठभूमिलाई कोट्याउँदाखेरि इजरायलको कृषिको पृष्ठभूमिलाई निकै महत्त्वपूर्ण मानिन्छ चा। इजरायलले चाहिँ कृषिमा चाहिँ विश्वभरि एउटा छलाङ मारेको अवस्था देखिन्छ होइन यहाँको अनुभवमा चाहिँ इजरायलको कृषिलाई कसरी चाहिँ उनीहरूले डेभलप गर्यो विकास गर्यो भन्ने विषयमा थोरै बताइदिनु न सुरुमै मैले यो कुरा सोधेँ हजुरलाई हस् एकदम धन्यवाद सर म नेपालमा त्यो सम्भावना चाहिँ बेटर सम्भावनाको खोजीमा वैदेशी रोजगारमा जाने सिलसिलामा म पनि इजरायल पुगेँ र त्यहाँ कृषि क्षेत्रमा चाहिँ मैले चाहिँ काम गरेँ त्यहाँको अनुभव चाहिँ मलाई कस्तो रह्यो भन्नुहुन्छ भने नेपालमा अलिकति परम्परागत हिसाबबाट गरिने कृषि अनि अलिकति झन्झटिलो कृषिमा को प्र्याक्टिस गरेको मान्छे त्यहाँ पुगेपछि सबै आधुनिक औजार उपकरण र नयाँ नयाँ नवीनतम प्रविधिहरू मार्फतबाट चाहिँ कृषि गरिने कृषिको चाहिँ अधिकांश कन्ट्रोलहरू चाहिँ रिमोटबाट ल्यापटपबाट मोबाइल एपबाट सञ्चालन गरिने यति सजिलो टेक्नोलोजीमा बसेर आफैले काम गरिसकेपछि त्यो त्यो टेक्नोलोजी आफूले सिकिसकेपछि मलाई के आयो भनेदेखि हामी किन पछि परेको रहेछौँ भन्दाखेरि त यो टेक्नोलोजीहरूको चाहिँ अधिकतम उपयोग नगरेर पो हामी पछि परेका रहेछौँ त अब यो टेक्नोलोजीहरू चाहिँ नेपालमा लगेर यो टेक्नोलोजीको चाहिँ विस्तार प्रयोग गरेर चाहिँ हामीले काम गर्न सक्यो भने चाहिँ नेपालको कृषिमा पनि आमूल परिवर्तन ल्याउन सकिन्छ भन्ने जब मलाई जुन दिन चाहिँ इजरायलमा काम गर्ने दौरानमा लाग्यो त्यसपछि मैले चाहिँ इजरायलभरि कृषि क्षेत्रमा काम गरेका साथीहरूलाई चाहिँ तिनै सङ्गटेर अनि एउटा प्रोग्राम गऱ्यौँ हामीले विदेशको सिप स्वदेशमा लगानी भनेर होइन हो त्यो प्रोग्रामबाट चाहिँ हामीले एउटा के कम्प्युमेन्ट गऱ्यौँ भने हामीले आफूले विदेशमा एग्रिकल्चर सेक्टरमा काम गरेका साथीहरूले चाहिँ जे जे जुन जुन कामहरू गरेका छौँ कसैले पशुपालनमा गरिरहेछ कसैले तरकारीमा कसैले फुलमा होइन कसैले फलफुलमा गरिरहेछ सबैले आफ्नो एउटा डायरी नोट डायरी बनाउने त्यसपछि नेपालमा गएर चाहिँ यो आफूले चाहिँ सिकेको जानेको प्रविधिमा मार्फतबाट चाहिँ कृषिमा काम गर्ने भनेर हामी त्यो एउटा चाहिँ नि अभियान बोकेर विदेशको सिप स्वदेशमा लगानी त्यो एउटा अभियानै लिएर चाहिँ हामी फर्केर आएर अहिले चाहिँ नि नेपालमै चाहिँ नि त्यही काम गरिरहेको छौँ हजुर यहाँले यहाँले थोरै कुरा त यहाँले बताइसक्नु भएको छ हजुर कि नेपालमै स्वदेशको सिप विदेशको सिप स्वदेशमा लगानी गर्ने भनिसक्नु भएको छ जस्तै अब यहाँले चाहिँ ने इजरायलको कृषि देखेर नेपालमा यसरी लगानी गर्नुपर्छ यसरी चाहिँ कृषिलाई माथि उठाउनुपर्छ भन्ने सोच आयो कि अथवा हजुरलाई त्योभन्दा अगाडि पनि हजुरलाई मैले नेपालमा चाहिँ यो चिज यसरी कृषिलाई अगाडि बढाउन सक्यो भने हाम्रो देशको कृषि अगाडि बढ्थ्यो भन्ने सोच चाहिँ कसरी पलायो जस्तो लाग्छ हजुरलाई मलाई नेपालमा हुँदाखेरि कृषि गर्ने भनेको मैले त्यो एक पर्सेन्ट पनि त्यो सोचमा थिएन मैले मेरो भविष्य चाहिँ कृषिमा चाहिँ नि बनाउँछु बन्न सक्छ भन्ने कुरा मेरो दिमागमा थिएन जब म त्यो आधुनिक प्रविधिहरूमा चाहिँ काम गर्न थालेँ अनि सजिलो कृषिको चाहिँ अभ्यास र प्र्याक्टिसहरूमा चाहिँ आफूलाई चाहिँ के अरे त्यसमा चाहिँ पाउन पाएँ अनि कृषि पनि सजिलो तरिकाले हुँदो रहेछ भन्ने कुराको चाहिँ जब ममा त्यो सिप त्यो ज्ञान आइसकेपछि अनि चाहिँ मैले चाहिँ नि नेपालमा कृषि क्षेत्रबाट चाहिँ आफ्नो भविष्य बनाउन सकिन्छ भनेर चाहिँ अनि चाहिँ म लागेको हजुर यहाँलाई बहुत धेरै धन्यवाद साथ साथै चाहिँ यहाँले जुन आफ्नो विचारको साथसाथै साथै अभ्यासको रूपमा पनि त्यहाँको प्रविधिलाई नेपालमा ल्याएर नेपालको किसानहरूलाई चाहिँ बाँड्नुभयो उहाँ त्यहाँको सिप चाहिँ नेपाली किसानहरूलाई एउटा उद्यमीको रूपमा चाहिँ विकास गर्ने यहाँ यहाँले आफैले प्रेरणा दिनुभयो र बिचमा यो यहाँको सुरुवाती थियो तर अब अहिले चाहिँ जुन उहाँहरूले प्रविधिहरू विकसित प्रविधिहरू प्रयोग गरिरहेको अवस्था छ र हिजोको कृषि र आजको कृषि अथवा हिजोको हिजोको परम्परागत कृ प्रविधिहरू अपनाइरहेको अवस्था र आज अलिक आधुनिक प्रविधि अपनाएको अवस्थामा हजुरले नेपालको कृषिलाई चाहिँ कतिको अन्तर र कतिको भिन्नता चाहिँ पाउनु भएको छ म चाहिँ आफूलाई कस्तो महसुस गर्छु भने कुनै पनि देशले कृषि मार्फतबाट चाहिँ नै उन्नति प्रगति गर्नलाई त्यो देशको एउटा चाहिँ नै निश्चित योजना चाहिँ बन्नुपर्छ होइन कुनै पनि देश आज इजरायलको चाहिँ उदाहरण लिइन्छ जापानको कोरियाको युरोपको अरू देशको चाहिँ उदाहरण लिइन्छ त्यो देश एकैचोटि त्यति भएको होइन त्यो देशले पनि केही न केही सुरुवात हामी जस्तै कन्डिसनबाट गरे हो तिनै त्यस्तै कन्डिसनहरूलाई उनीहरूले चाहिँ नि गभर्मेन्टले पनि महत्त्व दिँदै गयो अनि नयाँ नयाँ चिजहरूको चाहिँ के अरे आविष्कार उनीहरूले गर्दै गए होइन अनि के अरे धेरैवटा चाहिँ आविष्कार गरेका चिजमध्ये किसानहरूलाई लोकप्रिय चाहिँ नै हुने किसानहरूलाई बढी बेनिफिट फाइदा हुने चाहिँ प्रविधिहरूको चाहिँ विकासहरू चाहिँ तीव्र गतिमा चाहिँ बढ्दै गयो र कृषिमा चाहिँ नै सजिलो चाहिँ प्रविधि चाहिँ भित्रिसकेपछि त्यो कुराको टेक्नोलोजीको विकास भइसकेपछि उनीहरू अगाडि बढे अब हाँगे। हाँगे। हामी त्यो चिजहरूको चाहिँ भर्खर प्रयोग गर्ने दौरानमा छौँ अहिले हामी चाहिँ नै स्टार्टिङ चाहिँ नै दस बाह्र वर्षदेखि चाहिँ नै नयाँ आधुनिक प्रविधिबाट कसरी कृषि गर्न सकिन्छ भन्ने अभ्यासहरूबाट चाहिँ हामी चाहिँ काम गरिरहेका छौँ होइन हामी अहिले अधिकांश चाहिँ नै मेसिन औजार र प्रविधिहरू आयात गरेर चाहिँ नै ती चिजहरूको चाहिँ फुलफिल गरिरहेछौँ अब नेपाल सरकारले चाहिँ अब यस्तो खालको चाहिँ पोलिसी बनाउनु जरुरी छ कि ती अन्तर्राष्ट्रिय जगतमा चाहिँ ख्यातिप्राप्त विश्वका चाहिँ किसानहरूले चाहिँ त्यो टेक्नोलोजी प्रयोग गरेर चाहिँ बेनिफिट लिएका चाहिँ टेक्नोलोजीहरू अब नेपालमा नै बनाएर नेपाली किसानलाई सर्वसुलभ तरिकाले दिने हिसाबको चाहिँ नै योजना बनाउन सक्यो भनेदेखि त्यो देशले पचास वर्ष लगाएर उनीहरूले चाहिँ नै त्यो लक्ष्य हासिल गरेको हामी दस आगामी दस वर्षभित्रमा चाहिँ हामी त्यो आठ दस वर्षभित्रमा चाहिँ हामी त्यो लक्ष्य पुर्न सक्छौँ होइन अहिले चाहिँ त्यतिखेर ते टेक्नोलोजीको चाहिँ एकदम सुस्थ गतिमा चाहिँ विकास भएको थियो अहिले तीव्र गतिमा विकास भइरहेको छ त्यस कारणले हामी तीव्र गतिमा विकास भएको टेक्नोलोजीको चाहिँ समयमा छौँ होइन अब हामी यति पर्खाइमा छौँ कि नेपाल सरकारले कहिले त्यो टेक्नोलोजीहरू चाहिँ नेपालमै चाहिँ बनाउने खालको चाहिँ एउटा चाहिँ हजुर नीति बनाएर चाहिँ हामीलाई चाहिँ त्यसमा चाहिँ प्रोत्साहित गर्छ भन्ने कुराको चाहिँ हामी अलिकति नीति लेभलमा को पर्खाइमा छौँ हजुर यहाँले नेपाल सरकारसँग चाहिँ नीतिगत रूपमा विषयवस्तुहरू खोजिरहनु भएको छ नेपालको कृषि आधुनिकरण र कृषि मेसिनरीको विकासको लागि अब यही कुरा भन्दै जाँदाखेरि अलिकति लगानीको कुरा पनि आउँछ प्रविधि भनेको खर्चिलो पनि छ प्रविधि उत्पादन गर्न अब यहाँको अनुभव अथा अनुभव इजरायली सरकारले गरिने उच्च स्तरको प्रविधिमा कृषि प्रविधिमा गरिने लगानी उहाँहरूले दिने अनुदानहरू र नेपालको सरकारले दिने अनुदानहरू जस्तै यो अनुदान आ, यो एक त यहाँहरू उद्यमी हुनुहुन्छ mm. तर पनि नेपालको सरकारले प्रोत्साहित गरेन भने हामी मात्रै सम्भव छैन भन्ने एउटा धेरै हाम्रो व्यवसायी सरहरूको विचारहरू आइरहेको देखिन्छ होइन यो, यो अवस्थामा चाहिँ नेपाल सरकारले यसमा लगानी गर्छ भन्ने गर कत्तिको विश्वास छ किन भन्दाखेरि हामी त धेरै पछि परिसकेका छौँ कृषि प्रवि प्रविधिमा सरकारले लगानी गरेको भए यो अवस्था आउने थिएन जस्तो लाग्छ यहाँलाई के लाग्छ हजुर यो विषय गर्नुहुन्छ नेपालको सरकारले सरकारले नै गर्नुपर्छ हजुर होइन सरकारले नगरेर चाहिँ त्यो पोलिसी नबनाइदिएर एकदम होइन त्यो लगानीको वातावरण नबनाइदिएर अरू कसले बनाएर हुन्छ र हामीले त त्यो वातावरण बनाइदियो भने त कि हामी त काम गर्ने हो होइन सरकारले बनाएको निश्चित एउटा पोलिसीमा बसेर चाहिँ काम गर्ने हो त्यस कारणले गर्दाखेरि गर्नुपर्ने काम नै पोलिसी लेभलको का काम र त्यो त्यो त्यतापट्टि चाहिँ यदि वातावरण बनाउने हो कि त्यो सरकारले नै बनाउनु पर्छ अब अहिले नबनाए पनि ढिलो बनाए पनि त्यो बनाउने जुन कामको जिम्मा भनेको हामी निजी क्षेत्रको होइन त्यो चाहिँ पोलिसी मेकरकै हो सरकारकै हो अब अहिले जुन अनुदानको कुरा उठाउनु उठाउनुभयो यो वितरणमुखी अनुदान हजुर नेपालमा जहिलेसम्म हामी टिगाउँछौँ तैलेसम्म यो देशको चाहिँ कृषि चाहिँ उभो लाग्दैन है यो वितरण गर्ने चाहिँ प्रथालाई चाहिँ हामीले चाहिँ ठ्याक्कै चाहिँ रोकेर उत्पादनलाई चाहिँ नि उत्पादन लागत न्यूनीकरण गर्ने खालको चाहिँ नै हामीले पोलिसी बनाएर हामीले चाहिँ त्यो अनुदानको चाहिँ सदुपयोग यो अनुदानको चाहिँ नि म्याक्सिमम् अनुदानहरू दुरुपयोग भएको छ होइन तपाईँकै मिडियाहरूबाट पनि व्यापक रूपमा आउँछ त्यो अनुदानलाई चाहिँ सही सदुपयोग हुने ढङ्गले चाहिँ हामीले उत्पादनमा आधारित रहेर रहे चाहिँ अनुदानको चाहिँ व्यवस्था गऱ्यौँ अनि बिउ पुँजीहरू दियौँ र ब्याङ्क ब्याजहरूमा चाहिँ सहुलियत दियौँ यस्ता यस्ता कुराहरूले चाहिँ हामीले चाहिँ अनि पोलिसी लेभलबाट हामीले सपोर्ट गऱ्यौँ भनेदेखि नेपालको कृषि हेर्दा हेर्दै तपाईँ हाम्रै पालामा हामी एक्सपोर्ट गर्ने लेभलको चाहिँ नै हामी त्यो काम गर्न सक्छौँ त्यसको लागि हामी एकदम आतुर पनि छौँ होइन तर नेपालको नीति नै आयात गरेर चाहिँ नै काम चलाउने खालको नीति त्यो सोच के अरे नबद्जेलसम्म चाहिँ तपाईँ हामीले जति प्रयास गरे पनि त्यो सबै प्रयासहरू असफल हुने गर्छन् त्यस कारणले गर्दाखेरि मेन फोकस चाहिँ नेपालको नीतिमै अलिकति परिवर्तन गर्न गर्नपर्ने जरुरी देखिन्छु देख्छु म हजुर साथै साथसाथै यहाँले जुन यहाँको अनुभवमा विदेशी कृषि अथवा विदेशी सरकार अरू भनौँ विशेष गरी इजरायलको सरकारले कृषि प्रविधिमा चाहिँ कस्तो लगानी गरेको पाउँछ पाउनु भएको छ यहाँले त्यहाँ कस्तो खालको छ विदेश र चाहिँ नेपालको तुलना चाहिँ गर्दाखेरि होइन इजरायलको इन्डियाको चाइनाको हामी प्रशस्त उदाहरणहरू चाहिँ लिन सक्छौँ एकदम त्यहाँ चाहिँ कस्तो छ भनेदेखि कुनै पनि चाहिँ नयाँ प्रविधिहरू चाहिँ भित्राउनु पऱ्यो भनेदेखि सरकारले चाहिँ त्यसलाई एउटा वातावरण बनाइदिने र त्यो प्रविधिहरू चाहिँ नै कति आफूले बनाउन सकिन्छ कति चाहिँ बाहिरबाट ल्याउनु पर्छ चा। त्यसमा चाहिँ रिसर्चहरू गरिदिने होइन अनि त्यहाँबाट चाहिँ निजी क्षेत्रसम्म एकदमै राम्रो चाहिँ सहकार्य गर्ने त्यो एउटा एकदम गुड प्र्याक्टिसहरू छ कति निजी क्षेत्रले पनि आविष्कार गरेका प्रविधिहरू हुन्छन् कति सरकारले चाहिँ गरेको हुन्छ त्यसलाई एकदम मिठो कोलाब्रेसन हुन्छ यहाँ चाहिँ कस्तो छ भनेदेखि यहाँ चाहिँ त्यो खालको वातावरण छैन होइन यहाँ चाहिँ निजी क्षेत्रले चाहिँ कुनै पनि काम गर्यो भनेदेखि त्यसलाई प्रोत्साहन दिने भन्दा पनि त्यसलाई चाहिँ नि आफूले गरेको भन्दा अर्काले गरेको काम राम्रो भयो भनेदेखि त्यसलाई हडल्सहरू हालिदिने अलिकति चाहिँ झमेलाहरू चाहिँ के अरे कानुनका छिन्द्राहरू चाहिँ खोजेर चाहिँ नि त्यसलाई चाहिँ दुःख दिने होइन अनि समस्याहरू चाहिँ बढी चाहिँ तेर्स्याइदिने अनि यो कानुनले यो गर्न मिल्दैन त्यो गर्न मिल्दैन भनेर चाहिँ नि आफू पनि नगर्ने अरूले गर्न खोज्दाखेरि पनि त्यो खालको एउटा वातावरण चाहिँ नेपाली समाज चाहिँ त्यतापट्टि चाहिँ पोजिटिभ कुरा पूर्ति भन्दा पनि नेगेटिभ कुराहरू बजी खोज्नेतिर चाहिँ गएको हुँदाखेरि चाहिँ यो काम गर्ने वातावरण खस्किँदै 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 गएको छ अहिले युवा युवाहरू चाहिँ कुनै पनि युवाहरू चाहिँ अहिले नेपाल बस्नै खोज्दैन सिर्फ राजनीतिक मात्रै चाहिँ बिग्रिएर होइन हरेक एउटा कुनै कार्यालय कार्यालयमा गयो भनेदेखि त्यो एक घन्टामा हुने काम तिन दिनमा पनि हुँदैन त्यसकारणले यस्ता खालका जाने कुराहरूलाई चाहिँ हामीले सुधारेर अगाडि लिएर जान सक्यो हामी सबैजना सुध्रिनुपर्छ हामीले चाहिँ तँ चाहिँ सुध्रिनुपर्छ भन्छौँ आफै चाहिँ कहिले सुध्रिने कुरा गर्दैनौँ हामी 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 पनि सुध्रिनु पर्यो पहिला सुरुमा हाम्रा के छैन कमी कमजोर ती कुरा सुधारेर हामीले अगाडि बढाउन खोज्यो भनेदेखि नेपाल यत्रो सानो देश छ अरू अरू अघि पनि भने मैले अरू देशलाई पचास वर्ष लाग्यो होला हामी छोटो समयमा दस वर्षमा बनाउन सक्छौँ हजुर त्यस कारणले गर्दाखेरि अब सम्भावना पनि छ होइन हामी नगरेको मात्रै हो हामी खालि आफू पनि नगर्ने अर्को गर्छौँ भन्ने मान्छेलाई पनि विभिन्न टिक्का टिप्पणी गर्ने उसलाई चाहिँ कसरी हुन्छ उसलाई हत्साहित गराउने खालको चाहिँ खालको चाहिँ एउटा माहौल बनाएर चाहिँ बस्ने त्यसबाट आनन्द लिने एउटा त्यो समाज चाहिँ नेगेटिभ तर्फ चाहिँ बढी चाहिँ झुकाब भएको हुँदाखेरि चाहिँ काम गर्ने वातावरणमा अलिकति अप्ठ्यारै छ हजुर यहाँको अथा अनुभव सुनाइदिनु भयो अब यहाँले यहाँकै इनिसिएसनमा अहिले नेपालमा विदेशी प्रविधि त हामीले ल्याएकै छँदैछ भित्रै छौँ तर यहाँले चाहिँ नेपाल मेड इन नेपाल पाबिलिङ पनि यहाँबाटै सुरुवात गर्नुभएको छ यसमा चाहिँ अलिकति बधाइदिनुहोस् न कस्तो कस्तो प्रविधिहरू यहाँले चाहिँ आफ्नै इनिसिएसनमा बनाउनु भएको छ एकदमै राम्रो क्वेसन गरिदिनुभयो यो चाहिँ हामीले काम गर्ने दौरानमा जब नेपालका व्यवसाय किसानहरूले अत्याधिक प्रविधिमा काम गर्न रुचाएको चाहिँ यो पछिल्लो आठ दस वर्षको अनुभवले हामीलाई चाहिँ त्यो बोध गरायो होइन जब केही प्रविधिहरू जस्तै थोपा सिँचाइ त्यसपछि गएर चाहिँ मल्सिङ प्रविधि यो ग्रेन हाउस टेक्नोलोजी होइन अनि विभिन्न चाहिँ यो औजारहरू यो किसानको माझमा केही लोकप्रिय बनेका चाहिँ प्रविधिहरू चाहिँ अब हामीले चाहिँ नै नेपालमै पर्छ सधैँभरि आयात गरेर अर्काको भर पर मात्रै हुँदैन त्यो त्यो खालको चाहिँ उद्योग नेपालमै बनाउन सकियो भनेदेखि नेपालीहरूले नै ने त्यो सम्बन्धी अझ धेरै कुराहरू सिक्छ अझै धेरै नयाँ नयाँ चिजहरू चाहिँ बनाउन सकिन्छ नेपालमै यी आरन्डी गर्ने चाहिँ वातावरण पनि बन्छ र नेपालको पानी माटो भूगोल सुहाउँदो प्रविधिहरू हामी आफैले नै बनाउन थालियो भनेदेखि चाहिँ नेपाली किसानहरूले आफूसँग भएको सामग्री बेच्ने होइन कि किसानलाई आवश्यक परेको चाहिँ प्रविधिहरू चाहिँ हामी बनाउन सक्ने खालको चाहिँ बने बनियो भने बल्ल त्यसले किसानलाई बेनिफिट दिन्छ र किसानको चाहिँ उत्पादन लाग्छ नि घटना आएर विश्वस्तरका चाहिँ किसानहरूसँग चाहिँ हाम्रा उत्पादक किसानहरू पनि प्रतिस्पर्धी हुन सक्छन् भन्ने एउटा सोचले चाहिँ हामी यो नेपालमा चाहिँ नै एग्रिकल्चरको इक्विपमेन्ट टुल्सहरू र प्रविधिहरू चाहिँ हामी बनाउन थाल्यौँ म लगायत अरू धेरै साथीहरूले चाहिँ नै विभिन्न उद्योगहरू चाहिँ खोलेर चाहिँ अहिले बनाइराखेको कन्डिसन छ हजुर सर यो नेपालको पोलिसीले अलिकति सपोर्ट गरिदिने हो भनेदेखि यो आगामी दुई वर्षभित्रमा चाहिँ हजुर हामी पोलिसी चाहिँ नै के अरे चेन्ज भएर आयातमुखी पोलिसीले चाहिँ उत्पादनमुखी पोलिसीमा परिवर्तन भएको चाहिँ दुई वर्षभित्रमा हामी अस्सी पर्सेन्ट जति कृषिका औजारो उपकरण प्रविधिहरू चाहिँ हामी नेपालमा बनाउन सक्छौँ बनाउन सक्छौँ हजुर होइन त्यो बन्ने बित्तिकै आज नेपाली किसानहरू चाइनाको भारतको अन्य देशको किसानसँग जुन प्रतिस्पर्धा गर्न गाह्रो भइरहेको छ नि त्यो प्रतिस्पर्धा गर्न सक्ने हामी एक्सपोर्ट गर्न गर्ने लेभलको चाहिँ उत्पादन चाहिँ हामी यहाँ गर्न सक्छौँ हजुर फलफुलमा सक्छौँ फुलमा सक्छौँ तरकारीमा सक्छौँ होइन अन्य चाहिँ च्याउहरूमा सक्छौँ कफीमा सक्छौँ धेरै चिजहरू छ हामी चाहिँ पोल्ट्रीमा चाहिँ नि सक्छौँ यति धेरै चिजहरूमा चाहिँ हामी एक्सपोर्ट गर्ने लेभलमा चाहिँ काम गर्न सक्छौँ यो कुरा सुन्दाखेरि हावाको गफ जस्तो लाग्छ तर पोलिसीले सपोर्ट गर्नु गर्नुपऱ्यो हामीलाई चाहिँ मेन कुरो हजुर होइन जब पोलिसीले सपोर्ट गर्यो भने यति धेरै चिजहरू चाहिँ छ अब हामी चाहिँ नेपालभरि मैले नै चाहिँ नि नेपालमा पहिलोचोटि एउटा एक्सपोर्ट गर्दाखेरि तपाईँले अघि उठान गर्नुभयो कि मेड इन नेपाल पेबिलियन भनेको नेपाली आ, नेपाली चाहिँ नै पुँजी नेपाली सोच हजुरले बनाएका कृषि यन्त्र औजार उपकरण र प्रविधिहरू चाहिँ अब नेपालमा त्यसको बजारको लागि एकदमै गाह्रो आयातसँग प्रतिस्पर्धा गर्न एकदमै गाह्रो भएको कन्डिसनमा चाहिँ हामीले फिफ्टी पर्सेन्ट सस्तोमा स्टल दिएर र त्यसको एउटा पेबिलियनै चाहिँ बनाएर चाहिँ हामीले त्यो गऱ्यौँ आगामी दिनमा चाहिँ हामी यो अहिले यति छलफल गर्दैछौँ आगामी दिनमा चाहिँ एउटा सानो हिस्सा होइन हामी ठुलो हिस्सा चाहिँ अब चाहिँ मेड इन नेपालकै चाहिँ प्रदर्शनी चाहिँ गर्ने त्यसको डेमोस्ट्रेसनहरू गर्ने होइन किसानलाई चाहिँ नेपाली प्रविधिहरू चाहिँ पुर्याउने त्यसको विस्तार गर्ने त्यो एउटा चाहिँ महान अभियान चाहिँ हामी चाहिँ नै के अरे सञ्चालन गर्न चाहिँ तयारी गरिरहेका छौँ हजुर धेरै महत्त्वपूर्ण जानकारी पनि दिनुभयो अब यहाँले जुन छुट्टै अवधिमा हामीले चाहिँ कृषि प्रविधिमा पनि राज्यले चाहिँ पोलिसिलीगत रूपमा चाहिँ व्यवस्थापन गर्न सक्यो भने हामी फड्का मार्न सक्छौँ भनिसक्नु भएको छ र यति धेरै अरबौँ रुपियाँ चाहिँ कृषि मेसिनरीमा खरिद गर्न पैसा बाहिर जान्छ बाहिर जान्छ यो बाहिर जाने पैसाले चाहिँ नेपालमै कृषि मेसिनरी बनाउन सक्दाखेरि बनाउनु बनाउनु सक्छौँ अथवा सक्दाखेरि हाम्रो देशको अर्थतन्त्र पनि यहीँ रहन्छ भन्ने यहाँले महत्त्वपूर्ण सन्देश पनि यहाँको आशयबाट बुझिन्छ त्यस कारणले अब नेपालमा हामीले यो यदि हामीलाई अवसर पायो भने अथवा हजुरलाई हजुरहरूको ठुलो योगदान हुन्छ यो कृषि प्रविधि कृषिमा फड्को माने यदि अवसर पायो भने चाहिँ लगभग चाहिँ कति वर्षमा चाहिँ हामी कृषि मेसिनरीमा पनि आत्मनिर्भर हुन हुनसक्छ अब यो मेसिनरी भनेर हजुरले जुन कोड गर्नुभयो होइन अब यो मेसिनरीले मात्रै नेपाल आत्मनिर्भर हुँदैन हजुर होइन मेसिनको प्रयोग मात्रै गरेर हुँदैन यसमा अन्य प्रविधिको पाटोहरू पनि जोडिनु पर्छ एकदम होइन त्यो भएको हुनाले चाहिँ मैले अघि पनि के अरे एउटा कुरा राखेको थिएँ नेपाल सरकारले उत्पादन मुखमुखी पोलिसी बनाएको दुई वर्षभित्रमा बिउ मल औजार उपकरण र प्रविधि यो सेक्टरमा हामी उल्लेख्य काम गर्न सक्छौँ यसको लागि हामी नेपाल सरकारसँग पनि यो कुराहरू हामीले चाहिँ बुझाउन कोसिस गरिरहेछौँ तर बुझाउन सकिरहेका छैनौँ या उहाँहरूले पनि बुझिराख्नु भएको छैन होइन या त चाहिँ त्यो त्यसको विषयमा चाहिँ आगामी दिनमा नेपाल सरकारका सरकारवाला निकायहरूसँग बसेर हामी यो यो पाँचवटा सेक्टरमा चाहिँ हामी अलिकति लगानी यसमा चाहिँ बढाएर यसलाई चाहिँ नै इम्पोर्टेन्ट दिएर र नेपालमै चाहिँ बनाउने चाहिँ एउटा वातावरण बनाउन सकियो भनेदेखि यसको बेनिफिट हामीले चाहिँ पोलिसी लेभललाई चाहिँ बुझाउन सकियो भनेदेखि यो दुई वर्षभित्रमा कुनै पनि देश आजसम्म संसारभरि भएका कुनै पनि देश हन्ड्रेड पर्सेन्ट टेक्नोलोजी आफ्नो मात्रै प्रयोग गर्छु भन्ने हुँदैन टेक्नोलोजी भनेको चाहिँ एउटा सोच हो होइन एउटा चाहिँ त्यो विकास हो त्यो सोच विकास भनेको संसारको कुनै पनि मान्छेले सोचेको कुरा विकास गरेको कुरा चाहिँ नै हामीले भित्राउनुपर्छ होइन चा, त्यो चाहिन्छ चा। तर अनन्तकाल जीवनभरि वाचनजेल भित्राउने होइन एकपल्ट दुईपल्ट केही समयको लागि भित्राउने त्यसपछि त्यसलाई चाहिँ आफैले चाहिँ बनाउने आफ्नो देशको लागि अनुकूल हुने खालको रहेछ भने त्यस त्यस्तै भएन भने अलिकति मोडिफाई गरेर भए पनि हामीले त्यो चिजहरू बनाउन सकियो भनेदेखि चाहिँ बल्ल देशको हितको लागि हुन्छ होइन र हाम्रो आज नेपाल सरकारको र विभिन्न चाहिँ फोरमहरूमा गयो भने यान्त्रीकरण र मेसिन भन्ने मात्रै बुझिन्छ यन्त्रीकरण र मिसिन भनेर मात्रै हामीले व्याख्या गरियो भने सिङ्गो कृषिलाई अन्याय हुन्छ सिङ्गो कृषिलाई चाहिँ छुने खालको एउटा चाहिँ वर्ड हुनु पर्यो जसले आधुनिक प्रविधिका हरेक चिजलाई चाहिँ जोड्छ होइन हामीले सिर्फ चाहिँ मिसिनलाई मात्रै जोड गऱ्यौँ या प्रविधिलाई मात्रै जोड गऱ्यौँ या बिउलाई मात्रै जोड गऱ्यौँ भनेदेखि अर्को पाटो छुट्न जान्छ र नेपालको समग्र चाहिँ कृषिको चाहिँ त्यो ब्यालेन्स के अरे मिल्दैन एउटा उदान जसरी चाहिँ तिनवटा चाहिँ ब्यालेन्स भएको चाहिँ उसबाट बनेको हुन्छ नि अडिएको हुन्छ नि हो त्यस्तै एउटा सेक्टरलाई चाहिँ माथि लाने अर्को सेक्टरलाई चाहिँ तल झार्ने खालको चाहिँ नीति लिएर हुँदैन त्यस समग्र कृषिका चाहिँ नि औजार उपकरण र प्रविधि यो सबै सेक्टरलाई चाहिँ एउटै बास्केटबाट चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्यो भनेदेखि चाहिँ त्यसको समुचित चाहिँ उत्पादन चाहिँ बनाउन सक्यो हामीले औजार मात्रै बनायौँ मल पनि बनाउन सकेनौँ बिउ पनि बनाउन सकेनौँ प्रविधि पनि बनाउन सकेनौँ यो देशको चाहिँ औजारले मात्रै के समृद्धि हुन्छ त हुँदैन नि हो त्यस यो ओभरअल चाहिँ नि हामीले चाहिँ नि बनाउनु पर्यो सोच बनाउनु पर्यो सबभन्दा पहिला त यो के के गर्दा चाहिँ ओभरअल सबै चिजलाई चाहिँ हामी आज हेर्नुहोस् त बिउ आयातमा निर्भर मल आयातमा निर्भर औजार उपकरणहरू आयातमा निर्भर प्रविधिहरू आयातमा निर्भर अनि यस्तो तरिकाले चाहिँ देश चाहिँ चलाउन खोजेर अनि हुन्छ यसलाई चाहिँ परिवार नीति नीति भनेकै कुरा मैले किन फोकस गरिरहेको छु भने नीतिमै अप्ठ्यारो छ विदेशबाट आयात गर्ने कुनै पनि चिजहरू एक पर्सेन्टमा आउँछ यहाँ बनायो भनेदेखि पैँतिस चालिस पर्सेन्ट पर्छ हजुर भन्सार अनि त्यो चेन्ज हुनु पर्यो नि त नेपाली उत्पादन नेपाली कारखानाले उत्पादन गर्ने चिजहरूलाई चाहिँ अलिकति फेसिलिटी बढाउनु पर्यो आयात गर्ने चिजलाई चाहिँ अलिकति चाहिँ भन्सार बढाउनु पर्यो हजुर त्यो नीति चाहिँ लिनु पर्यो राज्यले त्यति गर्न सक्यो भनेदेखि त गाह्रो पनि छैन फेरि हामी परम्परागत रूपमा कृषिमा आधारित थियौँ पहिला पनि अहिले पनि लगभग परम्परागत जस्तैकै अवस्थामा पनि छ यही यही कुरा भनिरहँदाखेरि हाम्रो इन्डिजिनियस टेलिभिजन यो एउटा परम्परागत आदिवासी कृषिदेखि लिएर सबै कुरालाई विश्वास राख्ने हाम्रो टेलिभिजनको एउटा सोच भएकोले त्यही अनुसार चाहिँ त्यही कुरा राख्दाखेरि यहाँले जुन हाम्रो देशको थुप्रै आरहानहरू थियो पहिला थुप्रै आहानहरू त्यहाँबाट उत्पादित जुन प्रविधिले पनि हाम्रो कृषिहरू अगाडि बढाइरहेकै अवस्था थियो तर आज आरन पनि विस्थापित भएको छ र कृषि पनि पछि परिरहेको अवस्था छ यसलाई चाहिँ यहाँ एउटा यो यही क्षेत्रको विज्ञा र कृषि क्षेत्रको विज्ञा पनि हुनुहुन्छ त्यस कारणले योलाई चाहिँ कसरी हेरिरहनु भएको छ अलिकति एकदमै सान्दर्भिक चाहिँ प्रश्न गर्नुभयो ने हामीले आम जुन बेला हामी बाल्यकालमा थियौँ हाम्रो बुवा हजुरबाहरूले चाहिँ कृषि गर्नुहुन्थ्यो त्यो बेलामा चाहिँ कृषिका औजार उपकरणहरू भनेकै आरानबाट चाहिँ उत्पादित चाहिँ विभिन्न औजारहरू थियो होइन त्यो त्यसैले चाहिँ त्यतिखेरको कृषि भएको थियो जब नेपालमा कृषि यान्त्रिकरणको चाहिँ सुरुवात भयो यान्त्रीकरणको सुरुवात भइसकेपछि कृषिको विकास गर्ने भनेर साना साना हाते औजार उपकरणहरू शुद्ध आयात गर्ने एउटा नीति बन्यो त्यसलाई भन्सार छुट दिने नीति बन्यो त्यसपछिबाट त्यो आर्यन व्यवसायहरू विस्थापित हुन पुगे आर्य व्यव व्यवसायहरू चाहिँ अझ उनीहरूलाई चाहिँ नै विभिन्न चाहिँ आधुनिक मिसिनहरू दिएर अझ चाहिँ एडभान्स टेक्नोलोजीहरू दिएर उनीहरूको चाहिँ क्षमता अभिवृद्धि गरेर बरु अन्तर्राष्ट्रिय लेभलमा लगेर उनीहरूको सिपलाई चाहिँ अझ चाहिँ अहिलेको आधुनिक जमानाको चाहिँ नै टेक्नोलोजीसँग चाहिँ त्यो खालको नीति लिएर चाहिँ हामी सरकारले बनाएको भएदेखि नेपालको चाहिँ ट्र्याक के अरे कृषिको चाहिँ आधुनिकरणको ट्र्याक बिग्रिँदैन थियो अहिले चाहिँ हेर्नुहोस् तपाईँले चाहिँ नै त्यो बजारमा पसल पसाउन देख्नुहुन्छ त्यो दुई सय तिन सय रुपियाँ पर्ने र के अरे बिडमा चाहिँ रङ लाएको चाहिँ नै है माथि चाहिँ नै उसमा पनि सानो यसो कुट, कुटो कुटो कोदालोदेखि लिएर सामान्य औजारहरू पनि हामीले आयात गर्न थाल्यौँ जुन भन्सार छुटमा चाहिँ सजिलै आयात हुन थाल्यो त्यस कारणले गर्दाखेरि हाम्रा चाहिँ नै आरा व्यवसायहरू चाहिँ त्यो व्यवसायप्रति चाहिँ नै उनीहरूले मुनाफा कमाउन सकेनन् अब अधिकांश व्यवसायहरू चाहिँ जुन पुस्ताले गरेको छ त्योभन्दा पछिल्लो पुस्तामा हस्तान्तरण पनि हुन गाह्रो भयो इज्जत समाजले इज्जत पनि दिएन होइन राज्यले चाहिँ संरक्षण पनि नगरेको हुनाले त्यो हेला पेसामा चाहिँ परिणत हुन पुग्यो र तपाईँले भनेको शब्द चाहिँ सापटीले त्यो लगभग लगभग लोभ हुने कन्डिसनमा पुग्न आँट्यो त्यो काहीँ कहीँ चाहिँ अब पाहाडतिर कतै कतै चाहिँ यसो फाटा फुट्टा रूपमा चाहिँ त्यो अझै बाँकी छ होइन तर त्यो चिजहरूलाई मास्ने काम भनेको चाहिँ नेपालको पोलिसीले त्यो चिज मासिएको हो त्यो त्यो चिजलाई अहिले पनि संरक्षण गर्ने हो भने अहिले पनि लागिरहेका मान्छेहरूलाई चाहिँ अहिलेको आधुनिक के अरे प्रविधिहरू उनीहरूलाई चाहिँ दिने हो भनेदेखि नेपाललाई पुग्ने चाहिँ औजार उपकरण र प्रविधिहरू होइन औजारहरू विशेष गरेर त्यो चाहिँ आरा व्यवसायले चाहिँ नै आधुनिक औजारहरू बनाउन नसक्ने भनेको होइन अहिले पनि बनाउन सक्छ अब भर्खर चाहिँ नै बिरगन्ज कृषि औजार कारखाना पनि सुरु भएको छ होइन हाम्रो डक्टर माधवरी पुनले चाहिँ अथ प्रयास गरेर चाहिँ उहाँले चाहिँ धेरै दुःख मेहनत गरिराख्नु भएको छ हामी पनि त्यसको चाहिँ चाँडै चाहिँ उत्पादनमा जाओस् भनेर चाहिँ महावीर पुन पनि हामी निरन्तर छलफलमा छौँ नेपालमा अन्य साना साना उद्योगहरू धेरै छन् यो कृषिका चाहिँ प्रविधिहरू उत्पादनहरू चाहिँ गर्ने उद्योगहरू छन् तिनीहरूसँग हामी निरन्तर संवादमा छौँ तपाईँहरू चाहिँ अलिकति माथिको चाहिँ फ्रेममा आउनु पर्यो राज्यसँग चाहिँ हामी बस्नु पऱ्यो हामीले गरेका कामहरू राज्यलाई चाहिँ देखाउनु पऱ्यो उनीहरूलाई बुझाउनु पऱ्यो हामीले भनेर चाहिँ उहाँहरूसँगको चाहिँ अहिले चाहिँ छलफल सम्वादहरू चाहिँ भइरहेको छ आगामी दिनमा तपाईँहरूले एउटा सुखद के अरे समाचार नेपाली चाहिँ नै आम कृषि प्रेमी चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरू र नीति निर्माताहरूले नेपालमा चाहिँ नै यस्ता खालका यन्त्र औजार उपकरण प्रविधिहरू बनाउने साथीहरूको चाहिँ एउटा चाहिँ दरिलो उपस्थिति भएको महसुस गर्न पाउनुहुन्छ हजुर यहाँलाई अब हामी कार्यक्रमको अन्त अन्तमा पनि आइसकेका छौँ अब यी कुरा भनिरहँदाखेरि यहाँले नेपालको कृषि एक त हजुर आधुनिक कृषि गरेको ठाउँबाट नेपाल फर्केर चाहिँ कृषिको विकासमा केही गर्छु भनेर आइसकेको व्यक्तित्व हुनुहुन्छ र अनि नेपालमा चाहिँ नेपालमा जुन अहिलेको कृषि भइरहेको छ त्यो हाम्रो लागि चाहिँ धेरै सानो र धेरै थोरै र अपु भइरहेको अवस्था छ यसले गर्दाखेरि नेपालको कृषि र इजरायलको कृषिमा कतिको भिन्नता पाउनुभएको छ अलिकति होइन मैले अघि नै भने इजरायलले पचास वर्ष अगाडिबाट उनीहरू आधुनिकीकरणको अभ्यासमा लागेको हामी लगभग दस बाह्र वर्षदेखि यो प्रयासको सुरुवात चरणमा छौँ अब इजरायलको जस्तो चाहिँ एग्रिकल्चर प्र्याक्टिस गर्नको लागि अब बल्ल हामी चाहिँ सुरु गर्ने हो हजुर एकदम हामी पनि त्यहाँ त्यही देशमा लामो समय काम गरेर चाहिँ नि फर्केर आएका छौँ त्यो देशको अनुभव लिएर आएका छौँ कयौँ स्टुडेन्ट भाइ बहिनीहरू चाहिँ त्यहाँ त्यो देशमा गएर चाहिँ कृषिको चाहिँ राम्रो अभ्यास गरेर पनि फर्केर आउनु भएको छ इजरायलमा काम गरेर फर्केर आउनु भएको जापान कोरिया लगायतको अन्य देशमा काम कतार के अरे साउदीमा पनि राम्रो प्र्याक्टिसहरू सुरु भएको छ अहिले चाहिँ कृषिको आधुनिक प्रविधिको होइन त्यहाँबाट चाहिँ फर्केर आउने चाहिँ मलेसियाबाट फर्केर आउने साथीहरूको पनि नेपालमा राम्रो व्यवस्थित चाहिँ तरिकाले चाहिँ कृषिका फार्महरू सञ्चालन गर्नुभएको त कृषिको आधुनिक टेक्नोलोजीहरूको चाहिँ काममा काम गर्न थाल्नु भएको छ यो चरणलाई चाहिँ अब एक राउन्डमा प्राइभेट सेक्टरले आफ्नो जोखिम मोलेर सबै आफूसँग भएको विदेशमा रहँदाखेरि कमाएको पैसादेखि लिएर सारा चिज दाउमा लगाएर यत्तिको काम गर्यो अब यो कामलाई संरक्षण गर्ने काम यो कामलाई प्रोत्साहन दिने काम भनेको राज्यको काम हो राज्यले आजसम्म के गरिरहेको छ भनेदेखि आयात गरेर चाहिँ नै त्यसको विकास गर्ने नीति लियो त्यो पनि ठिक छ आजसम्मको लागि चाहिँ हामी मान्छौँ तर अब पनि दस वर्ष चाहिँ आयात गर्ने नीति लियो भनेदेखि राज्यको यो सबै संरचनाहरू बनाउन खोजेको संरचनाहरू चाहिँ आरन व्यवसाय जसरी विस्थापित भयो अन्य अन्य संरचनाहरू पनि त्यस्तै खालको चाहिँ भोलि हुनसक्छ त्यस कारणले मेरो एकदमै बढी फोकस भनेको चाहिँ अब उत्पादनमुखी हजुर उत्पादनमुखी नीति बन्नुपर्छ राज्यले चाहिँ यो केही गर्छु भन्ने सोच भएका मान्छेहरूलाई प्रोत्साहन दिनुपर्छ हामी छौँ तिम्रो पछाडि तिमी चाहिँ आफ्नो चाहिँ उत्पादनमा चाहिँ काम गर बजारको लागि चाहिँ हामी तिमीलाई छौँ तिमीलाई चाहिँ कुनै नयाँ चाहिँ नवीनतम काम गर्नु पर्यो भनेदेखि हामी तिमीलाई चाहिँ सपोर्ट गर्छौँ भन्नु पऱ्यो त्यति कुरा भयो भनेदेखि चाहिँ हामी नेपालको कृषिलाई इजरायलको स्तरको चाहिँ कृषिमा पुर्याउन या यो स्ट्यान्डर्डको कृषिको चाहिँ उत्पादनमा पुर्याउनलाई हामीलाई लामो समय लाग्दैन हजुर जति लामो समय हामीलाई काम गर्न लाग्छ त्यो काम गर्न लाग्ने समयभन्दा बढी समय चाहिँ हामीलाई नीतिमा त्यो पोलिसी बनाउन चाहिँ लाग्ने भयो क्या एकदम पोलिसी बनाउन चाहिँ छिटो छरिदो बनिदिने हो उत्पादनमुखी पोलिसी बनिदिने हो आयातलाई निरुत्साहित बन्ने पोलिसी चाहिँ नेपाल सरकारले बनाइदिने हो भने हामी काम गर्ने मान्छे त निजी क्षेत्र त चौबिस घन्टा काम गर्न तयार छौँ नि हामी त हजुर एकदम होइन एक यो चौबिस घन्टा घन्टा चाहिँ काम गर्ने चाहिँ यो सोच सोच चाहिँ निराशामा पर्ने धुनु भएन क्या हजुर म जस्ता चाहिँ कयौँ मान्छेहरू थप्री थप थौपर आउनु पर्यो हिजो इम्पोर्ट गरेर आफ्नो व्यवसाय चलाएका मान्छेहरू पनि क्षमतामान मान्छेहरू फेरि इन्डस्ट्रीमा आउनु पर्यो हजुर त्यो माहौल बनाउनु पर्यो एउटा कुलमान घिसिङले बाइस घन्टा लोड सेडिङ भएको अवस्थालाई उसले नेतृत्व गरेर चाहिँ आज के अरे झलमल्ल चाहिँ को देश बनाउन सक्छ भने हामी चाह्यौँ भनेदेखि कृषिलाई के गर्न सक्दैनौँ सर हजुर एकदम हजुर के गर्न निश्चित रूपमा होइन तर गर्ने खालको हाम्रो सोच कहिले आउँछ हजुर त्यो वातावरण कहिले बन्छ राज्य कहिले बनाउँछ हामी त्यसैको लागि चाहिँ हजुर हाम्रो एउटै मात्र चाहिँ अर्जुन दृष्टि छ अब उत्पादनमुखी पोलिसीमा हामी काम गर्न जरुरी छ हजुर म यही तपाईँको लोकप्रिय टेलिभिजनबाट पनि यही कुरा जोरदार रूपमा चाहिँ उठाउन चाहन्छु हजुर खजुवा सर हजुरलाई मैले नबनी नहुने र नछुट्याइ नहुने विषयहरू छुटेको छ जस्तो लाग्यो भने बताइदिनुहोस् न अन्त्यमा केही छ भने हस् धन्यवाद यो सम्पूर्ण श्रोताहरू जो दर्शकहरू हुनुहुन्छ होइन आ, यो एउटा लोकप्रिय कार्यक्रम का मार्फतबाट मेरो स्वदेशमाको को स्वदेशको चाहिँ कृषिको अनुभव विदेशमा मैले काम गर्दाखेरि करिब तेह्र वर्षको अनुभवलाई यो टेलिभिजन मार्फतबाट चाहिँ नै आम किसान कृषि प्रेमी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको बिचमा पुर्याउने चाहिँ एउटा सो अवसर दिनुभयो मेरो आफ्नो चाहिँ सोचहरू चाहिँ ले देशलाई चाहिँ के के गर्न सक्छ भन्ने कुराहरू राख्ने एउटा अवसर दिनुभयो सम्पूर्ण कुराहरू चाहिँ मैले अगाडि नै भनिसकेँ यो अवसर दिनुभएकोमा यस्ता लोकप्रिय कार्यक्रमलाई चाहिँ र हजुरलाई चाहिँ एकदमै धन्यवाद चाहिँ नै भन्न चाहन्छु हस् धन्यवाद नमस्कार यहाँलाई पनि हाम्रो यस इन्डिजिनियस टेलिभिजनमा आएर आफ्नो अमूल्य समय हामीलाई खर्चिनुभयो र दर्शकहरूलाई पनि र मेरो तर्फबाट र हाम्रो टेलिभिजन तर्फबाट सम्पूर्णलाई नमस्कार छ हस् हजुरलाई पनि हस् हस् धन्यवाद